नेपाल एउटा रिलिजियस हार्मन भएको कन्ट्री हो, सायद यस्तो कन्ट्री संसारमा बिरलै पाउँछ। संविधानमा स्थापित भएको थियो र अहिले नेपाल सङ्घीय लोकतन्त्र नेपालको कन्स्टिट्युसन आइसकेपछि हामी सम्पूर्ण नेपालीहरूले लेखेको संविधानमा नेपाललाई धर्मनिरपेक्ष अर्थात् धार्मिक स्वतन्त्र रूपमा रहेको राज्य घोषणा गरेको छ। त्यसैले राज्यको धर्म हुँदैन, धर्म सबैको आफ्नो आस्थाको हो, राज्यले सबै धर्मलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र युनाइटेड नेसनको युएनको जुन सिद्धान्त छ त्यो पनि पञ्चशीलमा आधारित छ। आज बुद्ध जताततै फैलिएको छ बुद्धिज्म।